the sannyasi. Swargiya Reverend Dr. Adon Rongong, Parichay ko dhani, Bhulera bhulnai nasakne yo naam. उहाँले बिताउनु भएका क्षणहरू आफ्नो ठाउँ परिवार आफ्नो घरमा किन नहोस् स्थानीय मण्डलीसँग विश्वव्यापी मण्डलीहरूसँग उहाँका मित्रहरूसँग बिताएका सबै क्षणहरू हाम्रो निम्ति सम्झना स्वरूप पनि रहनेछ हामी सबैलाई सर्वविदितै छ कि उहाँले जीवनकालमा गर्नुभएका काम कुराहरू अतुलनीय छन् हाम्रो यात्रा चाहिँ 54 इयर्स हामी अर्को वर्ष 55 वर्ष मनाउने भनेर सरसल्लाह गर्दै थियौँ अनि अस्ति अप्रेल 17 तारिक चाहिँ उहाँ 84 इयर्स पुग्नु भयो उहाँ कुनै पनि देशमा रहँदा हुँदी समाज भाषा साहित्य भौतिक शारीरिक र सामाजिक आत्मिक क्षेत्रमा उहाँले अंगाल्नु भयो उहाँले आफ्नो सृष्टिकर्ता परमेश्वरले दिनुभएको दर्शन र पुलावट अनुसार उहाँले इसाई समाजलाई मात्र नभएर नेपाली समाजलाई पनि प्रतिनिधित्व गर्नुभयो उनले आफ्नो परिवार समाजसँग खुलेर हाँसेर जिउनुभयो हरेकले भन्ने गर्छन् उहाँ हँसिलो हुनुहुन्थ्यो रमाइलो गर्नुहुन्थ्यो जसले पनि उहाँलाई चिन्नुभएको छ उहाँलाई सायदै सजिलोसँगले कसैले पनि भुल्न सक्दैन अडोनज्यूको साथी स्वर्गीय नरबहादुर दाहालज्यूले भन्नुभएको थियो यदि कसैले मलाई इसाई कस्तो हुन्छ भनेर सोध्यो भने म एडोनलाई देखाउँछु भनेर साथसाथै उहाँले पुर्याउनु भएको योगदान साहित्यमा उहाँले जसरी कलम चलाउनु भयो हामी त्यसमा उहाँप्रति आभारी छौँ महरूको बाक्लो भिडमा उहाँ हामी भनेर जिउनु भयो जिउनु सिकाउनु भयो उहाँलाई माया गर्ने उहाँलाई आदर गर्ने हरेक व्यक्तित्वहरूले उनले जीवनभरि गर्नुभएका विभिन्न पाटाका कामहरूलाई अवलोकन गरी सम्मान आदर इज्जत पनि धेरैले अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा टक्राएका छन् हामी यसमा गर्व गर्छौँ उनी परमेश्वरलाई धन्यवाद भन्छौँ अब उहाँको बारेमा भन्दै जाँदा अनेकौँ यस्ता कुराहरू छन् आजको अन्त्येष्टि सभामा बनिराख्नुहोस् अन्तसम्म धेरै कुरा सुन्नु पाउनुहुनेछ उहाँले साहित्यमा मात्र रुचि राख्नु भएन तर सङ्गीतमा पनि उहाँको गीत सङ्गीतहरू सबैले मन पराउँछन् उनले लेखेका गीतहरू तपाईँलाई हामीलाई थाहा छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परसांस्कृतिक सेवकाईहरू मण्डलीलाई नेतृत्व गर्ने झुण्डलाई सञ्चालन गर्ने तालिम केन्द्रलाई सञ्चालन गर्ने मात्र नभएर विभिन्न तरिकाले उहाँले नेपाली साई समाजमा योगदान पुर्याउनु भएको कुरा त हामीलाई थाहा छँदै नै छ केही वर्ष अघिदेखि उहाँ मृगालाको रोगले ग्रस्त हुनुहुन्थ्यो परिवारको पक्षबाट सक्ने सबै उपचारहरू गरिरहेको नै थियो
तर परमेश्वरको घरमा उहाँ फर्कि जानुभयो। 15 मई 2024 बिहान 7:40 उहाँले आफ्नो श्रीमती, तीन छोरी, ज्वाइँ, नाति नातिनीहरू, मण्डली, उहाँको शुभचिन्तक परिवार अनि विश्वव्यापी उहाँले मलजोत गरी हुर्काउनु भएका आफ्नो चेलाहरू छोडी उहाँले आफ्नो पिताको घर फर्किजानुभयो। विशेष गरी यो समय म एडन सरलाई माया गर्ने विभिन्न ठाउँमा छरिएर रहेका प्रियजनहरूको लागि केही समय, केही शब्द उहाँको विषयमा भन्न गइरहेको छु। र एडन सरको विषयमा भन्नुपर्दा धेरै कुराहरू छ, अरू प्रियहरूबाट अनि धेरैजनाको कन्डोलेन्स लेटरहरूबाट अनि उहाँको विषयमा लेखिएका कुराहरूमा पढ्दा पढ्न पाउँदाखेरि उहाँलाई प्राय सबैले नै एकदमै नम्र व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरो हामीले देखिरहेका थियौँ। अनि उहाँको नम्रताको बारेमा मलाई केही भन्नु छैन, यो धेरैले नै अनुभव गरेको कुरा हो भन्ने कुरो हामीले थाहा पायौँ। अनि हामी आफै पनि उहाँको जीवनको कतिवटा कुराहरूमा म व्यक्तिगत रूपमा म आफै पनि धेरै प्रभावित भएको हो। एडन सर अरू भाइ बहिनी र अरूहरूको निम्ति मात्र होइन, मेरो पनि सर हुनुहुन्छ। जब प्रभुमा आए उहाँले नै मलाई कतिवटा कुराहरू सिकाउनु भएको हो। र अनि त्यसपछि पनि म ब्याप्टिजम लिएर केही वर्षपछि हामी विवाह गऱ्यौँ। अनि विवाह गरेको राति नै हामीले हाम्रो जीवन प्रभुमा समर्पण गऱ्यौँ। अनि दुईजनालाई नै प्रभुको सेवा गर्ने इच्छा चाहना भएको हुँदाखेरि हामीले आफ्नो जीवन त्यही दिन समर्पण गरेको हौँ। र त्यहाँदेखि उसो म त केही, मेरो त कुनै बाइबलको कुनै पनि ज्ञान पनि थिएन, कुनै ब्याकग्राउन्ड पनि थिएन। म कट्टर हिन्दू परिवारबाट आएको कारणले, तर उहाँसँग जसै जीवन सुरु गरेँ र उहाँसँग नै धेरै जीवनको के भन्ने उकाली ओह्रालीहरू महसुस गर्ने मौका पाएँ। र सुरुदेखि नै उहाँको जीवनको चरित्रहरूबाट धेरै कुरो नै मैले सिक्ने मौका पाएँ। कतिपल्ट त म केही नजानेको कारणले म आफै पनि प्रश्न गर्थेँ किन यस्तो हुनुपर्ने भन्ने कुराहरू, तर पछि उहाँले मलाई नम्र भएर बुझाउनुहुन्थ्यो। र त्यही सम्बन्धमा म केही कुरो उहाँको मैले सिकेको दुई तिनवटा कुराहरू, मैले थाहा पाएको दुई तिनवटा कुराहरू तपाईँको समक्ष राख्न चाहन्छु। र विशेष गरिकन एडन सर एउटा पोजिटिभ पर्सन हुनुहुन्थ्यो, सबै अप्ठ्यारो कुरालाई पनि उहाँले पोजिटिभली लिन सक्नुहुन्थ्यो।
जस्तो कि जब उहाँलाई डायबिटिज भयो उहाँले डायबिटिज जस्तो कुरालाई पनि उहाँले पोजिटिभली लिनुभयो अनि पछि एउटा उहाँले भन्नुहुन्थ्यो मलाई डायबिटिज नभएको भएदेखि म मरिसक्ने थिएँ भन्नुहुन्थ्यो डायबिटिज भएको कारणले मैले नियमित रूपमा ठिक खाना खाने अनि नियमित रूपमा एक्सर्साइज गर्ने कुराहरू मैले गरेको कारणले मलाई परमेश्वरले धेरै लामो जीवन दिनुभएको छ भनेर उहाँले मान्नुहुन्थ्यो र डायबिटिजलाई उहाँले ब्लेसिङ इन डिस्गाइज भनेर लिनुभएको थियो र कुनै पनि कुरो लाई उहाँले यस प्रकारले एउटा पोजिटिभली लिएको कारणले गर्दाखेरि अप्ठ्यारो कुराहरू आइपर्दाखेरि पनि मैले पनि उहाँ सँगसँगै यो कुराहरू सिक्ने मौका पाएँ अनि कुरो अर्को कुरो कुनै पनि समाजले तिरस्कार गरेको मानिसहरू व्यक्तिहरूमा उहाँले विशेष गुण देख्नुहुन्थ्यो इभन क्रिस्चियन भाइ बहिनीहरूको बिचमा पनि यो भाइ ठिक छैन यो भाइ यस्तो गर्छ यो भाइ ड्रग लिन्छ यो भाइले यस्तो गरिरहेको छ भन्ने कुरो सबैतिरबाट सुन्दा सुन्दै पनि उहाँले त्यो भाइमा असल कुरो देख्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो सबैले सेकेन्ड चान्स पाउनुपर्छ मान्छेलाई जीवनमा मौका नपाएको कारणले एक्सेप्टेन्स नभएको कारणले मान्छे अघि बढ्न सक्दैन भनेर भन्नुहुन्थ्यो अनि उहाँले यसरी धेरै व्यक्तिहरूलाई उहाँले सेकेन्ड चान्स दिनुभयो थर्ड चान्स दिनुभयो र उहाँले एउटा सुध्रने मौकाहरू मात्र होइन तर उहाँले सुधारेर ती व्यक्तिहरूलाई लिडरसिपमा ल्याउनुभयो र अझै पनि कति व्यक्तिहरू अहिले लिडरसिपको माथि माथि ओहदामा पुग्न सकेका छन् र म त्यो कुराको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु अनि दोस्रो कुरो उहाँले अभावमा पनि एकदमै घटी कमीको अवस्थामा पनि उहाँले दिनुहुन्थ्यो मान्छेलाई कहिले पनि छैन अनि नै भनेर कहिले पनि भन्नु भएन उहाँ दिनुमा विश्वास गर्ने व्यक्ति हुनुहुन्थ्यो र भन्नुहुन्थ्यो प्रशस्ततामा त सबैले दिन्छन् तर अभावमा दिनेलाई परमेश्वरले कदर गर्नुहुन्छ अनि उहाँले मलाई विधवाको भेटीको कुराहरूबाट सिकाउनु भएको थियो अनि जस्तै एउटा उदाहरण मैले जीवनमा कहिले पनि बिर्सिएन घरमा हामी एकदमै अप्ठ्यारो परिस्थिति भएर जाँदैथ्यौँ अनि घरमा सानो दुईजना नानीहरू थियो अनि के अरे घरमा बेलुकाको लागि खाने चामल थिएन अनि अलिकति मेरो यताउति जम्मा गरिराखेको पैसाहरू दिएर मैले उहाँलाई अलिकति चामल किनेर ल्याइदिनुहोस् न भनेर पैसा दिएर पठाएँ अहिले आउँछ आउँदैन भरे आउँछ आउँदैन अनि बेलुका भइसक्दाखेरि पनि उहाँ आउनु भएन अनि म तल गएर हामी तल नै त्यो मङ्गल बजारको माथि बस्थ्यौँ अनि तल बजार नजिकै थियो र तल निस्केर हेर्दाखेरि उहाँ एकजना दाईसँग बात गरिरहेको भेटेँ मैले अनि मलाई त एकदमै रिस उठ्यो म माथि नानीहरूको लागि खाना पकाउनुलाई सबै तयारी गरिराखेको अनि उहाँ चाहिँ तल आएर गफ गरिराखेको अनि मैले पछि बोलाएर माथि सोद्धाखेरि खै चामल भन्दाखेरि उहाँले भन्नुभयो त्यो दाईको घरमा धेरै खराब अवस्था रहेछ अनि त्यो दाई मलाई पैसा माग्न आउनुभएको रहेछ मसँग केही पनि थिएन त्यही पैसा दिएर पठाएँ भन्नुभयो र उहाँले कोही माग्नु आउँदाखेरि आफूमा छैन भनेदेखि ऋण गरेर पनि उहाँले दिएको मैले थाहा पाएँ अनि मैले छ भने पो दिनु छैन नभए त कसरी दिनु भनेर भन्थेँ तर उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ दिनुमा विश्वास गर्नुभयो अनि उहाँले सधैँ भन्नुहुन्थ्यो परमेश्वरले हामीलाई दिने अवस्थामा राख्नुभएको छ र हामी हाम्रो हात सधैँ माथिबाट छ र माथिबाट नै रहन दिनुहुन्छ भनेर भन्नुहुन्थ्यो र अन्तिम दिनहरूसम्म हामीले कसैको अगाडि हात फैलाउन परेन प्रियहरू कहाँ कहाँबाट परमेश्वरले जुटाइदिनुहुन्थ्यो र यो कुरो यहोवा हिरे भन्ने कुरो जो हामीले वचनमा सिकिरहेका थियौँ यो कुरो हामीले हाम्रो जीवनमा व्यक्तिगत रूपमा अनुभव गर्ने मौका पायौँ अनि तेस्रो कुरो उहाँले
मैले अघि भन्दै थिएँ बेकममा देखेको मान्छेमा पनि उहाँले लिडरसिप देख्नुहुन्थ्यो र सबैले तिरस्कार गरेको व्यक्तिहरूलाई बोलाएर जग्गा दिनुहुन्थ्यो काम दिनुहुन्थ्यो अनि धेरै मानिसहरू स्टाफहरू रिसाउँथे दाजुले यस्तो मान्छेलाई किन काममा दिएको यो त प्रभुको सेवा हो यो मान्छे ठिक छैन भनेर धेरैजनाले भन्थ्यो अनि उहाँले एउटै जवाब दिनुहुन्थ्यो प्रभु यीशु ख्रीष्टले पनि बाह्रजना सबै सिद्ध व्यक्तिहरू छान्नु भएन उहाँले पनि यहुदा इस्करियोती जस्तो मान्छेलाई छान्नुभयो भनेर उहाँले अनि यहुदा इस्करियोतीलाई पनि परमेश्वरले आफ्नै योजनाको हिस्सा बनाएर पठाउनु भएको थियो भन्ने कुरो उहाँले भन्नुहुन्थ्यो र यस्ता कुराहरू जसले मलाई जीवनमा धेरै कुरो सिकाए र उहाँ धेरैको निम्ति आशिषको कारण बन्नुभयो र आज हामी उहाँको म व्यक्तिगत रूपमा अनि उहाँको श्रीमती हुन पाएको र यसरी अन्तिम दिनसम्म उहाँलाई स्याहार सुसार गर्ने मौका पाएको उहाँको सहयोगी भइकन क्रुसेडमा सँगसँगै उहाँ सँगसँगै सेवा गर्ने मौका पाएकोमा अनि हाम्रो नानीहरूले पनि यस प्रकारले बुवाको यो यति धेरै मानिसहरूले प्रेम गर्दो रहेछ मेरो पापालाई भन्ने कुराहरू उनीहरूले पनि यो देख्न सके अनि उनीहरूले पनि आफूलाई धेरै प्रिभिलेज हामी चाहिँ रहेछौँ भन्ने कुरा हामीले जानिराखेका छौँ र परमेश्वरलाई हामी धन्यवाद जति नै दिए पनि पुग्दैन कि उहाँको ठुलो काम जो एडनले गर्नुभयो उहाँको सहभागी हुने मौका हामीले पनि पायौँ र परमेश्वरलाई धेरै धन्यवाद होस् तपाईँहरूको प्रार्थनाको खाँचो छ अनि तपाईँहरूको प्रार्थनाको कारण म अझै केही समय जति दिन प्रभुले राख्नुहुन्छ हामी दुईजनाले समर्पण गरेका छौँ आफैलाई र जति दिन प्रभुले संसारमा राख्नुहुन्छ प्रभुले शक्ति दिउन् कि म पनि अन्तिम समयसम्म केही गर्न सकौँ सेवकाईमा लागिरहन सकौँ भन्ने मेरो प्रार्थना छ परमेश्वरसँग र यही कुराको लागि प्रार्थना गरिदिनुहोस् धेरै धन्यवाद